नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा। सर्वप्रथम आज नयाँ वर्ष परेको हुनाले म सम्पूर्ण दर्शक महानुभावहरूप्रति यस नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। हामी सबैले नयाँ वर्षको दिन एउटा नयाँ जोस, एउटा नयाँ उमङ्गका साथ हामी अगाडि बढ्छौँ। हाम्रा पुराना वर्षका जति पनि कमी कमजोरीहरू छन् अथवा चाहिँ जति पनि हाम्रा असफलताहरू, हाम्रा दुःख पीडाहरू सबैलाई भुलेर एउटा नयाँ जीवन चाहिँ हामीले नयाँ वर्षको पहिलो दिनदेखि हामीले चाहिँ जिउनु पर्ने हुन्छ। हामीले पुरानो कुराहरूलाई चाहिँ सम्झिराख्नु उचित हुँदैन। ती पुराना जुन भूतकालका कुराहरू छन् ती सबैलाई छोडेर हामीले अहिलेको वर्तमानमा हामीले जिउनु पर्ने हुन्छ। हामीले आफ्नो वर्तमानलाई राम्रो गर्न सक्यौँ भने हामीले आफ्नो वर्तमानलाई चाहिँ एउटा राम्रो दिशा दिन सक्यौँ भने हाम्रो भविष्य एकदम उज्जवल हुन जान्छ। त्यही भएर हामीले भविष्यको चिन्ता गर्ने पनि होइन, तर वर्तमानलाई हामीले राम्रो गर्नतर्फ हाम्रो कदम अगाडि बढाउनु पर्ने हुन्छ। हामीले नयाँ वर्षको दिनमा धेरै जसोले आफ्नो गोल सेटिङहरू गर्ने हाम्रो चलन रहिआएको छ। एकदम सही पनि हो, तर हामीले गोल सेटिङ गर्दाखेरि चाहिँ विभिन्न कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तै कि हामी नयाँ वर्षको अगाडि चाहिँ हामी यो नयाँ वर्षमा चाहिँ म यो काम गर्छु, यो मेरो लक्ष्यहरू म पुरा गर्छु, यी लक्ष्यहरू म लिन्छु, यो लक्ष्यको लागि म यस्ता कामहरू गर्नेछु भनेर चाहिँ जुन हामीले सेटिङहरू बनाउँछौँ त्यो सेटिङलाई चाहिँ एकदम राम्ररी विचारपूर्वक खोजपूर्वक हामीले बनाउनु पर्ने हुन्छ। हामीले गत वर्षमा गरेका जुन कामहरू छन्, जुन कुनै प्रगति पनि भयो होला, कुनै चाहिँ प्रगति नभएका पनि होलान्। हाम्रो चाहिँ विभिन्न कामहरू बिग्रेको अथवा हामीले गर्न नसकेका विभिन्न कामहरू पनि होलान्। यस्ता कामहरूको चाहिँ हामीले नयाँ वर्ष अगाडि चाहिँ यो सबै विषयमा चाहिँ हामीले एकमुष्ट विचार गर्नुपर्ने हुन्छ। हामीले गरेका प्रगतिहरू बाट चाहिँ हामीले सिक्नुपर्ने र हामीले जुन हाम्रो चाहिँ प्रगति नभएर हामी दुःख भोगिरहेका हुन्छौँ अथवा असफलताहरू भोगिरहेका हुन्छौँ, त्यो असफलताको पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। हामीले प्रगति गर्दाखेरि के कति कामहरू गरेर, के कति हामीले चाहिँ मेहनत गरेर अथवा चाहिँ कुन बाटो अपनाउँदाखेरि हामीलाई प्रगति भएको हो त्यस सम्बन्धीमा चाहिँ हामीले नोट गर्नुपर्ने हुन्छ भने हामीले असफलता भोग्दाखेरिका हामीले गरेका कामहरू अथवा हामीले के गल्ती कहाँ बिरायौँ, के गल्ती गर्दाखेरि चाहिँ हामीलाई असफलता हात लाग्यो, त्यो विषयमा पनि हामीले विचार गरेर सो दोषहरू, सो गल्तीहरू फेरि नदोहोरियोस् भन्नको लागि त्यो हामीले आफ्नो नोटमा चाहिँ नोट गरिराख्नु जरुरी देखिन्छ, ताकि पछि चाहिँ हामीलाई यसबाट शिक्षा मिलोस् अथवा चाहिँ हामीलाई चाहिँ फेरि बाटो नबिराओस् भन्ने हिसाबले हामीले चाहिँ यस्तो नोटहरू गरिराख्नु जरुरी हुन्छ। हामीले नयाँ गोल सेटिङ गर्दाखेरि न्यू इयरको जब हामी गोल सेटिङहरू गर्छौँ त्यसमा चाहिँ सर्वप्रथम हामीले गर्नुपर्ने भनेको यही नै हो। र एउटा अर्को कुरा पनि म के भन्छु भन्दाखेरि गोल सेटिङ गर्दाखेरि हामीले कस्तो किसिमको गोल सेटिङ गर्ने हो त्यो पनि हामीले विचार गर्नुपर्छ। कुनै गोल सेटिङहरू चाहिँ हाम्रो अनुभवले नभ्याएका अथवा हाम्रो परिस्थितिले नभ्याएका, हामीले गर्नै नसक्ने खालका एकदम उच्च स्तरीय गोल सेटिङहरू चाहिँ हामीले लिनु हुँदैन। त्यसो भन्दैमा फेरि एकदमै सानोतिनो गोल सेटिङहरू पनि गर्नु उपयुक्त हुँदैन। जस्तै उदाहरणको लागि कुनै एउटा व्यक्तिले चाहिँ पर मन्थ उसले 5000 कमाउँछु भनेर गोल सेटिङ गर्छ भने यो उसको लागि एकदम सानो लक्ष्य रहन्छ। सानो लक्ष्यले त्यो मान्छेलाई कहिले पनि प्रगतितर्फ लाँदैन, किनभने ऊ प्रगतिमुखी नै हुँदैन, उसलाई मेहनत गर्ने अवसरै हुँदैन। उसले सानोतिनो मेहनतबाट नै उसले यदि लक्ष्य हासिल गर्छ भने उसले आफूलाई प्रगति गर्ने त्यहाँ बाटो नै हुँदैन।
त्यही भएर हामीले लक्ष्य लिँदाखेरि भनेको अलि ठुलै लक्ष्य लिनुपर्छ। ठुलो लक्ष्य लिँदाखेरि त्यो लक्ष्य पुरा गर्ने जोसमा चाहिँ हामीले आफूलाई पनि एकदम सही दिशातर्फ लगिरहेका हुन्छौँ, मेहनत गरिरहेका हुन्छौँ र आफ्नो र परिवार तथा समाजको उन्नति गर्नतर्फ हामी अग्रसर भइरहेका हुन्छौँ। यसबाट चाहिँ हाम्रो शारीरिक मानसिक स्थिति पनि सबल हुन जान्छ। यसले हामीलाई चाहिँ हाम्रो मानसिकतालाई पनि उचाइतर्फ लान मद्दत गरिरहेको हुन्छ र हामीले समाजमा पनि आफ्नो स्थान चाहिँ राख्न सक्दछौँ। तर ठुलो गोल सेटिङ भन्दैमा हामीले ठुला ठुला हामीले गर्नै नसक्ने खालका गोल सेटिङहरू गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एक किसिमको डिप्रेसन अथवा चाहिँ त्यो गोल चाहिँ पुरा गर्न नसक्दाखेरि हामीलाई एकदमै तनाव हुने, झन् हाम्रो समयको बर्बाद तथा हाम्रो मेहनतको बर्बाद हुनुको साथै हामीलाई चाहिँ विभिन्न रोगहरू पनि लाग्न सक्ने सम्भावना हुन जान्छ। त्यही भएर गोल सेटिङ गर्दाखेरि एकदम ध्यानपूर्वक होसपूर्वक हामीले गर्नुपर्ने हुन्छ। हामीले कुनै गोल सेटिङ गर्दाखेरि वर्षभरिको गोल सेटिङ गर्दाखेरि जुन हामीले लक्ष्य लिन्छौँ त्यो एक वर्षको गोल सेटिङ जुन मेन गोल हो, जुन मेन लक्ष्य हो, त्यो लक्ष्यलाई चाहिँ हामीले एक किसिमको रुटिन अनुसार चाहिँ चलाउनु पर्ने हुन्छ। त्यो लक्ष्यमा पुग्नको लागि हामीले आफ्नो सेड्युललाई चाहिँ एकदम मिलाएर गर्नुपर्ने हुन्छ। ठुलो गोल छ भने, ठुलो लक्ष्य छ भने चाहिँ हामीले 12 महिनाभित्रमा चाहिँ कति महिनामा कतिसम्मको कार्यहरू गर्ने, त्यो गोल सेटिङ अथवा चाहिँ त्यो लक्ष्यलाई चाहिँ हामीले प्राप्त गर्नको लागि कतिसम्मको हामी अगाडि बढ्ने, कति महिनामा कतिसम्म अगाडि बढ्ने र अन्तिममा हामीले लक्ष्य निर्धारण गरुन्जेलसम्म हामीले कतिसम्म चाहिँ हामीले कुन कुन कामहरू के कस्ता तरिकाले गर्ने भन्ने कुरा पुरा सेड्युल मिलाएर हामीले पहिल्यै बनाउनु पर्ने हुन्छ। जस्तै कि एक वर्षको गोल सेटिङ छ भने एक वर्षमा चाहिँ हामीले चाहिँ एउटा बुक तयार गर्ने चाहिँ हाम्रो उद्देश्य छ भने हामीले चाहिँ जस्तै भनौँ कि एक वर्षमा हामीले 12 च्याप्टरको बुक एउटा बनाउने हाम्रो गोल लिएका छौँ भने हामीले 3 महिनामा चाहिँ 3 महिनाको एउटा एक किसिम कतिसम्ममा गर्ने, 3 महिनाको कति च्याप्टर गर्ने अथवा चाहिँ 6 महिनामा कति च्याप्टर सकाउने र त्यस्तै गरेर एक वर्षभित्रमा हामीले कति च्याप्टर सकाउने, यसरी चाहिँ पहिल्यै सेटिङ मिलाउनु पर्छ। यसले चाहिँ हाम्रो टाइमलाई बाउन्ड्री दिन्छ र त्यो टाइमभित्रमा हामीले सकाउनै पर्ने हुँदाखेरि चाहिँ हाम्रो गोल चाहिँ लक्ष्य पुरा हुन चाहिँ यसले मद्दत गर्दछ। हामीले एकैचोटि टाइम सेटिङ नगरिकन हामीले एकैचोटि गोल मात्रै निर्धारण गरेर कुनै चिजलाई चाहिँ धेरै समय, कुनै चिजलाई चाहिँ समय नपुग गरेर चाहिँ हामीले यसरी टाइम सेटिङ गर्न मिल्दैन। अझ सकिन्छ भने त हरेक डेली बेसिसमा पनि हाम्रो सेड्युलहरू बनाउन जरुरी हुन्छ। हामीले आफ्नो लक्ष्य लिनको लागि हामीले दिनभरिमा कति टाइम दिने, त्यो लक्ष्य प्राप्त गर्नको लागि हामीले कस्ता काम कुराहरू गर्ने, त्यो लक्ष्यसँग सम्बन्धित कस्ता व्यक्तिहरूसँग हामीले चाहिँ सम्बन्ध गाँच्ने अथवा चाहिँ त्यो लक्ष्य प्राप्तिको लागि चाहिँ हामीले के कस्ता ज्ञान गुणका कुराहरू सिक्ने, के कस्ता ट्रेनिङहरू लिने अथवा चाहिँ त्यसको लागि हामीले आफ्नो मेहनत के कति गर्ने जस्ता हरेक कुराहरूको चाहिँ हामीले पहिल्यै सेड्युल बनाउनु चाहिँ जरुरी देखिन्छ। जस्तै हामी कुनै एउटा ठाउँमा पुग्नु छ भने यदि हामीले बाटो चाहिँ सही बाटो लिएनौँ भने हामीले त्यो लक्ष्यमा हामी पुग्न सक्दैनौँ भने जस्तै हामीले पनि यो गोल सेटिङ गर्दाखेरि जुन चिजमा हामीले गोल सेटिङ गरेको हो त्यहाँसम्म पुग्नको लागि हामीले सही मार्ग चाहिँ अपनाउनु पर्ने हुन्छ। त्यो सही मार्ग हामीले पहिल्यै चाहिँ बुझेर चाहिँ त्यसलाई चाहिँ मिलाएर हामीले चाहिँ पहिल्यै सेट गर्नु जरुरी हुन्छ। अर्को हामीले चाहिँ ठुलो गोल त लियौँ, तर त्यो ठुलो गोललाई सफल पार्नको लागि हामीले अन्य ससाना गोलहरू पनि हामीले सँगसँगै लिँदै जानुपर्ने हुन्छ। जस्तै कि म चाहिँ कुनै एउटा ठुलो पदमा चाहिँ म जानु छ भने
मैले यदि मेरो स्वास्थ्य स्थिति मेरो ठिक छैन, मेरो मेन्टल हेल्थ ठिक छैन, मेरो शारीरिक हेल्थ ठिक छैन, मेरो रिलेसनहरू ठिक छैन भने म त्यो गोलमा अथवा चाहिँ त्यो लक्ष्य प्राप्त गर्न मलाई विभिन्न अवरोधहरू आइपर्न सक्छन्। त्यही भएर त्यो ठुलो गोल प्राप्त गर्नको लागि त्योसँग सम्बन्धित अन्य गोलहरू, त्योसँग रिलेटेड अथवा चाहिँ त्यसलाई प्राप्त गर्नलाई सहयोग पुर्याउने अन्य गोलहरूको विषयमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। यस्ता त्योसँग रिलेटेड गोलहरूलाई पनि हामीले बिस्तारै बिस्तारै प्राप्त गर्दै गयौँ भने हामी चाहिँ लक्ष्य निर्धारण गर्न, लक्ष्यमा पुग्न चाहिँ हामीलाई एकदम सहज हुन्छ। हामीले यस्ता साना साना गोलहरूलाई ध्यान नदिकन खालि त्यही मुख्य गोललाई मात्रै ध्यान दिएर त्यसमा लागिपऱ्यौँ भने यी साना साना गोल अनुसारका समस्याहरूले चाहिँ हामीलाई त्यो गोलसम्म पुर्याउन सक्दैन। त्यही भएर यस्ता कुराहरूमा पनि हामीले ध्यान दिनु एकदम जरुरी देखिन्छ। हामीले गोल निर्धारण त गऱ्यौँ, त्यो गोल निर्धारण गरिसके पश्चात हामीले आफ्ना जस्तै कि हाम्रा बानीहरू विभिन्न अल्छीपन अथवा चाहिँ हामीले अल्छ्याइ गर्ने, काम गर्न चाहिँ प्रोक्रास्टिनेसन गर्नेहरू, यस्ता यस्ता विभिन्न हाम्रा गलत ह्याबिटहरू हुन सक्छन्। यस्ता ह्याबिटहरूलाई चाहिँ हामीले बिस्तारै हटाउँदै चाहिँ मेहनत गर्ने बानी बसाल्नु पर्दछ। हामीले आफ्नो टाइमको फुल्ली युटिलाइज गर्न जान्नु पर्दछ। भनिन्छ नि, चारवटा कुरा भनेको चाहिँ हाम्रो जीवनमा आएको, जीवनबाट छुट्यो भने त्यो कहिले पनि फर्केर आउँदैन। ती चारवटा मध्ये पहिलो हो बन्दुकको गोली, दोस्रो हो मुखको बोली, तेस्रो हो जुन अपर्च्युनिटी हामीलाई जीवनमा पाउने अपर्च्युनिटीहरू, र चौथो हो टाइम। यी चारवटा चिजहरू चाहिँ हामीले त्यसको चाहिँ सही समयमा हामीले त्यसको प्रयोग गर्न सकेनौँ भने यो चारैवटा चिजले चाहिँ हामीलाई पर्खिँदैन। अथवा चाहिँ हामीले जुन बोल्ने कुराहरू छ, यो गलत बोल्यौँ, गलत ठाउँमा गलत कुराहरू राख्यौँ भने त्यो बोलीले पनि त्यहाँ समस्यामा हामी पर्न सक्छौँ र हामीले पाउन सक्ने अपर्च्युनिटी चाहिँ हाम्रो हातबाट गुम्न जान्छ। त्यस्तै गरेर हामीले जिन्दगीले हामीलाई समय समयमा विभिन्न अपर्च्युनिटीहरू दिइरहेको हुन्छ। त्यो अपर्च्युनिटी हामीले चाहिँ लिन जान्नुपर्छ, त्यसलाई पहिचान गर्न सक्नुपर्दछ, अनि मात्र हामीले चाहिँ त्यो गोल सेटिङमा चाहिँ हामी पुग्न हामीलाई सहज हुन्छ। र अर्को हो टाइम। हामीले चाहिँ निश्चित टाइममा जे काम गर्छु भनेर हामीले पहिला बनाएको हो रुटिन, त्यही अनुसार हामीले टाइममा गर्न सकेनौँ भने त्यो बानीले, त्यो कामलाई टार्ने बानी अथवा चाहिँ त्यो समयमा गर्न नसक्ने बानीले हामीलाई चाहिँ लक्ष्यमा पुग्न चाहिँ अवरोध खडा गरिदिन्छ। हामीले समयमा गर्न नसकेपछि कुनै पनि काम चाहिँ हामीले चाहिँ कुनै पनि कामबाट हामीले फाइदा लिन सक्दैनौँ। त्यही भएर चाहिँ हामीले ठ्याक्क समयमा ठ्याक्क जे काम हो त्यो चाहिँ सकाउनु नै पर्छ। यो बानी भएपछि मात्रै अनि हामीले आफ्नो निश्चित गोललाई प्राप्त गर्न हामीलाई सहज हुन्छ। र अर्को कुरा हो मेहनत। हामीले जे कुरामा पनि मेहनत गर्नै पर्छ। हामीले धेरै व्यक्तिहरू जो चाहिँ एकदम सफलताको शिखरमा चुमेका व्यक्तिहरू हामीले देखिआएका छौँ। तिनीहरूले के यतिकै त्यो सफलता पाएका होलान् त? होइन नि, अवश्य होइन। एकदमै मेहनत गरे होलान्। जस्तै कि कुनै एउटा खेलाडीले कुनै एउटा गेम खेल्छ र उसले चाहिँ एउटा गेममा जित्छ भने त्यो एउटा गेमको जिताइको लागि उसले आफ्नो जीवनको कति वर्ष उसले त्यसमा खर्चेको हुन्छ। एउटा पेन्टिङ गर्ने व्यक्तिले अथवा चाहिँ एउटा चित्रकारले एउटा चित्र चाहिँ राम्रो बनाउँछ भने त्यो त्यति राम्रो बनाउनमा उसले आफ्नो जीवनको कति वर्ष त्यसमा लगानी गरेको हुन्छ। कुनै एउटा फिल्मको स्टारले आफ्नो बडी मेन्टेन गर्नमा उसले कति मेहनत गरेको हुन्छ। आफ्नो बडीलाई चाहिँ एकदम हेल्दी बनाउन, उसले चाहिँ सेपिङ दिनलाई चाहिँ उसले कति मेहनत गरेको। हामीले हेर्दाखेरि एकदम सहज जस्तो देखे तापनि त्यसभित्रको स्टोरी एकदम फास्ट हुन्छ। त्यहाँ मान्छेहरूले धेरै नै मेहनत गरेर चाहिँ त्यो उचाइमा उनीहरू पुगेका हुन्छन्। यो कुरा हामीले जान्नु जरुरी छ। यसमा चाहिँ कुनै एक्सक्युज नै हुँदैन।
यदि हामीलाई सफलतामा चुम्नु छ भने हामीले गोल सेटिङ गरे पश्चात हामीलाई चाहिँ हरेक समयमा चाहिँ हामीले मेहनतै गर्नुपर्ने हुन्छ। मेहनत नगरिकन केही चिज पनि हासिल हामीलाई हुँदैन। हामी भाग्यको भरमा बस्नु भनेको मूर्खता मात्रै हो। त्यही भएर हामीले जति सक्दो त्यति चाहिँ हामीले मेहनतका साथ अगाडि बढ्यौँ भने हामी पनि त्यो उचाइमा पुग्न हामी सफल हुन्छौँ। नयाँ वर्षमा भनेको हामीले पुराना विगतका कुराहरूलाई सम्झेर दुःख मानेर यसरी बसिरहने होइन, बरु ती पुराना दुःखहरूबाट विभिन्न ज्ञान लिएर, विभिन्न शिक्षा लिएर अबका दिनहरूमा चाहिँ हामीले त्यो चिजहरूबाट चाहिँ हामी बच्नुपर्छ। त्यो जुन हामीले गरेका गल्तीहरू चाहिँ हामीले फेरि दोहोऱ्याउनु हुँदैन। एउटा म अर्को उदाहरण पनि के दिन चाहन्छु भने थोमस एल्वा एडिसनले 999 चोटि एक्सपेरिमेन्ट गरे पश्चात 1000 टाइममा मात्र उनले एउटा बल्बको आविष्कार गरे र मानिसहरूले उनलाई चाहिँ एकदमै के पनि भनेका थिए भन्दाखेरि तिमीले यदि बल्बको तिमीले आविष्कार गर्नै थियो त यति धेरै तिमी चाहिँ कस्तो फेल खायो, तिमी कसरी फेल खायो भनेर उनलाई चाहिँ अलिकति हेपाइको हिसाबले चाहिँ उनलाई प्रश्नहरू सोधेका थिए र उनले एकदम राम्रो जवाफ त्यति बेला फर्काएका थिए। के भनेका थिए भने उनले मैले त्यो 999 पटक चाहिँ यो बल्बको आविष्कार गर्दाखेरि चाहिँ के नकारात्मक चिजहरू थिए, के गर्दाखेरि चाहिँ त्यो बल्ब बल्दैन थियो, के चाहिँ त्रुटिहरू गर्दाखेरि चाहिँ त्यो बल्ब नबल्ने स्थिति आउँथ्यो, त्यो मैले हेरिरहेको थिएँ। अथवा चाहिँ त्यो नकारात्मक चिजहरू के थिए त्यहाँ, त्यो सबै मैले बुझ्नको लागि मैले हेरिरहेको थिएँ भनेर उहाँले जवाब दिनुभएको थियो। यसबाट हामीले के बुझ्न सक्छौँ भने हामीले पोजिटिभिटी मात्रै हेर्ने होइन, हामीले नेगेटिभिटीबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ। हामीले जीवनमा पनि आफ्ना नकारात्मक घटनाहरू, नकारात्मक अवस्थाहरू, हाम्रा दुःखका क्षणहरूबाट पनि हामीले धेरै कुरा सिक्ने चाहिँ हामीलाई अवसर प्राप्त भइरहेको हुन्छ। त्यही भएर हामीले पुराना वर्षका जे जति पनि दुःख कष्टहरू अथवा चाहिँ पीडाहरू, असफलताहरू जे जति पनि छन्, यी चिजहरूलाई नकारात्मक रूपमा लिने होइन कि यसलाई एउटा शिक्षाको रूपमा हामीले चाहिँ लिन सक्नुपर्छ, यसलाई अपनाउन सक्नुपर्छ, यसलाई स्वीकार गरेर यसबाट हामीले अझ राम्रो चाहिँ आफूलाई बनाउने चाहिँ एउटा सङ्कल्प लिन सक्नुपर्छ। हामीले पुराना गल्तीबाट धेरै कुरा सिकेर अब आइन्दाका नयाँ वर्षहरूमा, नयाँ दिनहरूमा अझ बढी जोस, अझ बढी उमङ्ग साथ हामीले चाहिँ आफूलाई चाहिँ अगाडि बढाउँदै लानुपर्ने हुन्छ। नयाँ वर्षको दिन मनाउनु भनेकै हाम्रा पुरानो गल्तीहरूलाई छोडेर नयाँ चिजलाई अपनाउनु को लागि नै यो नयाँ वर्ष मनाउने गरिएको हो। यसमा चाहिँ हामीलाई एक किसिमको रिचार्ज गर्ने, जस्तै मोबाइलमा जब ब्याट्री सिद्धिन्छ हामी रिचार्ज गर्छौँ, त्यस्तै हाम्रो जीवनलाई पनि हामीले रिचार्ज गर्न, एउटा नयाँ जोस दिन, एउटा नयाँ प्रगति दिन, एउटा उमङ्ग दिन, एउटा नयाँ खुसी, एउटा नयाँ अवसर दिनको लागि हामीले यो नयाँ वर्ष मनाउने गरिने गर्छौँ। यो कुरालाई हामीले बुझ्नुपर्दछ। नयाँ वर्ष मनाउने भन्दैमा खालि रमाइलो मात्र गर्ने होइन कि यो नयाँ वर्ष किन मनाइन्छ भन्ने कुराको हामीले जानकारी लिनु जरुरी हुन्छ। हाम्रो आध्यात्मिक क्षेत्र, हाम्रो शारीरिक स्थिति, हाम्रो मानसिक स्थितिलाई एकदम सबल बनाउने, यसलाई रिचार्ज गर्ने, यसलाई नयाँ मोड दिने, पुराना गल्तीहरूलाई छोडेर यसलाई नयाँ बनाउने यो एउटा अवसर हामीलाई आएको हो। त्यही भएर हामी हर्ष उल्लासका साथ यो नयाँ वर्ष मनाऊँ। चाहे हाम्रो आफ्नो नेपाली न्यू इयर होस् या यो ईस्वी सम्पतको न्यू इयर होस् या कुनै पनि अरू अन्य न्यू इयरहरू नै किन नहोस्, हामीले हरेक न्यू इयरलाई चाहिँ त्यति नै उत्साहपूर्वक, खुसीपूर्वक एक आपसमा सुख खुसी आदान प्रदान गरेर हाँसी खुसी र आइन्दा दिनहरू यसरी नै
हरदम खुसीपूर्वक बाँच्न सकोस् भन्ने एउटा चाहिँ मनमा राखेर चाहिँ त्यसरी हामीले चाहिँ न्यु इयर मनाउनु एकदम उपयुक्त हुन्छ। र यति भन्दै पुनः एकपटक म सम्पूर्ण दर्शक महानुभावहरूमा र मेरा जति पनि मित्रजनहरू, जति पनि मेरा परिवारजनहरू, मेरा इष्टमित्रहरू तथा सम्पूर्ण गुरुजन मैले मान्यजनहरू जति पनि हुनुहुन्छ सबैलाई यो न्यु इयरको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै म यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक, सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला र साथै सब्सक्राइब पनि गरेर मेरो हौसला बढाइदिनुहुन्छ भन्ने मैले विश्वास लिएकी छु। धन्यवाद।